नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दछु। आदरणीय दर्शकहरू, देशको ठूलो राजनैतिक दल नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आगामी 10 गतेबाट चितवनमा आरम्भ हुने घोषणा गरिएको छ। चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशन जो देशको ठूलो राजनैतिक दलको महाधिवेशन हो, त्यो महाधिवेशनमा पार्टीका वर्तमान अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सर्वसम्मत निर्विरोध अध्यक्षमा पुनः चयन हुने जुन उहाँले यसअगाडि उहाँको सम्पूर्ण शक्तिले घोषणा गरेको छ र त्यो पार्टीका अधिकांश नेताहरूले केपी ओलीको विकल्प नभएको बताइरहेका बेला पार्टीका वर्तमान उपाध्यक्ष डाक्टर भीम रावलले पार्टीको 10औं महाधिवेशनमा अध्यक्षका लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। डाक्टर रावलको अध्यक्षमा उम्मेदवारी घोषणासँगै निर्विवाद अध्यक्ष बन्ने केपी शर्मा ओलीको लालसा यानी चाहनामा ठेस लागेको छ, यानी प्रतिस्पर्धा हुने पक्का पक्की बनेको छ र यो लोकतान्त्रिक प्रणाली अवलम्बन गरेको राजनैतिक दल हो। यसअगाडि पनि एमालेले आफ्ना महाधिवेशनहरू लोकतान्त्रिक विधिबाट प्रतिस्पर्धाका माध्यमबाट नेतृत्व चयनको अभ्यास गरिसकेको छ। खास गरी पार्टीभित्र निकै शक्तिशाली मानिएका अध्यक्ष केपी शर्मा ओली जो पुनः अध्यक्ष बन्ने दौरानमा हुनुहुन्छ, उहाँको विकल्पमा आजै उम्मेदवारी घोषणा गर्नुभएका डाक्टर भीम रावल आजको कार्यक्रममा हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ र खास गरी 2030 सालदेखि नेपालको वामपन्थी आन्दोलनमा सहभागी हुनुभएका डाक्टर रावलले राज्य र पार्टीका महत्त्वपूर्ण भूमिका पटक पटक निर्वाह गरिसक्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय छवि समेत निर्माण गर्नुभएका रावलको विगतमा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरामा मात्रै होइन, नेपालको राष्ट्रियताको झण्डालाई सधैँ उच्च राख्नका लागि 37 साल चाहिँ उहाँ आफ्ना विचारहरू राख्दै आएका घटनाहरू नेपाली जनताका अगाडि प्रष्टै छन्। डाक्टर रावल हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हार्दिक स्वागत छ भीम रावल यहाँलाई। धन्यवाद। सबभन्दा पहिला आज यहाँले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ। अब महाधिवेशनको उद्घाटन हुन करिबन 4 दिन मात्रै बाँकी छ, 4-5 दिन मात्रै बाँकी छ। अब हामी कुराकानी गरिरहँदा यो त रातको समय हुँदै खोज्दैछ, बाँकी 6 गतेदेखि जम्मा 4 दिन छ। यो ढिलो गर्नुभयो कि समय ठ्याक्कै यही हो अथवा के मोटिभले तपाईँ अध्यक्षको उम्मेदवार घोषणा गर्नुभयो आज? उम्मेदवारीको घोषणाको मिति ढिलो भयो भन्ने तपाईँको जुन भनाइ छ त्यो साँच्चै हो। किनभने हामीले पहिलेका महाधिवेशनहरूमा अलि अगाडिदेखि नै उम्मेदवारीको चर्चा गरिसकेका हुन्थ्यौँ। यसपटक हाम्रो पार्टीमा यो उम्मेदवारी चयनको प्रक्रिया कसरी अगाडि बढ्छ, हामी कसरी जान्छौँ भन्ने बारेमा छलफल होस् भनेर मैले पटक पटक कुरा उठाएँ। छलफल गर्ने त भनियो, तर कहिले छलफल भएन। अब त महाधिवेशनै आउन लाग्यो। यस्तो स्थितिमा मैले आफ्नो उम्मेदवारीको घोषणा गरेको हो र यो उम्मेदवारीको घोषणा गरिसकेपछि अब यसले महाधिवेशनमा उम्मेदवारीको प्रसङ्गमा अरूले पनि आफ्नो उम्मेदवारीको कुरा अगाडि ल्याउनको लागि यो समय आइसकेको छ भन्ने यसले अरूलाई पनि सङ्केत गर्छ। र मैले यो उम्मेदवारी दिनुको प्रमुख उद्देश्य के हो भने हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त समेत भनेको जनताको बहुदलीय जनवादले प्रत्येक व्यक्तिलाई पार्टीमा प्रतिस्पर्धामा अगाडि आउने, प्रतिस्पर्धाबाट नेतृत्वको चयन गर्ने र नेतृत्वमा जाने व्यक्तिले कार्यकर्ता र जनताबाट उनीहरूको त्यो परीक्षाबाट उत्तीर्ण हुनुपर्ने र व्यक्ति जब एक समय कुनै बेला पदमा पुगिसकेपछि र त्यो पदमा निजले गरेका कामहरू पनि जनताको आँखाबाट, कार्यकर्ताको आँखाबाट तिनीहरूको पनि परीक्षण हुनुपर्ने मान्यता हामीले बोकेका थियौँ। त्यसैले मैले यसबिचमा जे जस्तो नेकपा एमाले सामना गर्नु पर्यो, नेकपा हामीले पार्टी बनायौँ, त्यसको विघटन भयो र त्यसपछिका जे जस्ता घटनाक्रमहरू थिए, अब यसले अवश्य पनि नयाँ नेतृत्वको माग गर्यो र त्यो नयाँ नेतृत्व दिन म सक्षम छु। अनुभवको दृष्टिकोणबाट मैले आजसम्म पार्टीका कयौँ क्षेत्रमा नयाँ सङ्गठन निर्माण गरेको छु। त्यो सबै दृष्टिकोणबाट त्यो परिपक्वतामा म पनि छु। त्यसकारण अब पार्टीमा हाम्रो जनताको बहुदलीय जनवादले नै प्रतिस्पर्धाको लागि हाम्रो मार्ग प्रशस्त गरेको हुनाले म त्यो प्रतिस्पर्धामा गएर परिवर्तन र देशको आकाङ्क्षा, कार्यकर्ताहरूको परिवर्तनको आकाङ्क्षालाई नेतृत्व गर्नुपर्छ भन्ने मान्यताका साथ अध्यक्ष पदको उम्मेदवारी घोषणा गर्ने मार्गमा अगाडि बढेको छु। करिब 2-4 घण्टा अगाडि यहाँले अध्यक्षको घोषणा गरिसके पछाडि अब प्रतिस्पर्धामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ।
प्रतिस्पर्धा गर्दै जाँदा यो व्यक्तिगत कुरा होइन, तर मूलभूत रूपमा चाहिँ तपाईँका प्रतिस्पर्धी वर्तमान पार्टीका अध्यक्ष केपी शर्मा ओली, जसलाई चाहिँ उहाँ निकट कैयन नेताहरूले चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्न सकिँदैन भनेर भनिरहेका बेला यहाँले चाहिँ जुन अध्यक्षमा उम्मेदवारी आज घोषणा गर्नुभयो, केपी ओलीको विकल्प किन चाहियो? सबभन्दा पहिले त राजनीतिक दल जब बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्छन्, सिद्धान्त नै जनताको बहुदलीय जनवाद स्वच्छ प्रतिस्पर्धाको बाटोलाई समात्नुपर्छ भन्छ भने त्यस्तो अवस्थामा अमुकको व्यक्तिलाई निर्विकल्प हो, अर्को कुनै नेता नै छैन भन्ने दृष्टिकोण नै गलत हो। हाम्रो पार्टीमा अध्यक्ष हुन लायक दर्जनौं मानिसहरू छन्। म पनि यति लामो समय झन्डै 50 वर्ष यो पार्टीमा काम गरिसकेँ। मैले अञ्चल इन्चार्ज भएर, प्रवासी इन्चार्ज भएर, सङ्गठनका नयाँ नयाँ क्षेत्रहरू, बुद्धिजीवी कोष सचिव भएर, विदेश विभाग कयौँ क्षेत्रहरूमा काम गरेको छु। अनि अर्को व्यक्ति विकल्पमा कोही सुहाउँदैन भन्ने त्यो दृष्टिकोण नै गलत हो पहिलो कुरा। दोस्रो कुरा, नेकपा एमाले आजसम्म आइपुग्दा जे जस्ता घटनाहरू बिहोर्नु पर्यो, जुन कुराहरूलाई मैले व्यवस्थित रूपमा मेरो उम्मेदवारी किन भन्ने जुन मैले घोषणा गर्दाखेरि प्रस्तुत गरेका मेरा विषयहरू छन्, त्यसमा पनि मैले यो कुरा चर्चा गरेको छु। हामीहरू हेरौँ, नेपाल कम्युनिस्ट पार्टी एमाले सशक्त रूपमा अगाडि बढिरहेको थियो। नेकपा माओवादी केन्द्रसँग एकता भयो, हामीले जनताको बिचमा पार्टी एकता गर्छौँ भन्यौँ। नेतृत्व तहले घोषणा गर्दा के भन्यो भने अब नेपाल कम्युनिस्ट पार्टीका विगतका फुटका श्रृङ्खलाहरू अब समाप्त भए। त्यो त व्यवस्थापन गर्न सकेन नि, यथार्थ कुरा हो नि। कसले गर्नु पर्थ्यो? जब प्रमुख जिम्मेवारी जुन व्यक्तिको छ निजले त्यो गर्नु पर्थ्यो। तर के भयो? त्यो एकीकरण त टिकेन 3 वर्षभन्दा बढी, उल्टो विघटन भयो पार्टी। त्यसपछि फेरि नेकपा एमालेलाई पुनर्जीवित गर्ने अवस्था अदालतको फैसलाबाट भइसकेपछि त्यसको बैठक बसेर पार्टीलाई एकीकृत बनाउनुको सट्टा पार्टी विभाजन भयो। 2/3 सरकार गयो, 6 प्रदेशमा सरकार गयो। यी घटनाक्रमले के देखायो त भने अब नेतृत्वको परिवर्तन हुनु आवश्यक छ र पार्टीलाई एकताबद्ध बनाएर नयाँ भरोसा, नयाँ आशाका साथ अगाडि बढ्नुको लागि र पार्टीलाई विधि पद्धति सामूहिक विवेकबाट अगाडि बढाउनुको लागि अब मैले नेतृत्व दिनुपर्छ, म त्यसको लागि नेतृत्व दिन सक्छु भन्ने विश्वासका साथ म अगाडि बढेको छु। र मलाई लाग्छ मान्छेहरूले भन्न सक्नु नसक्नु एउटा कुरा हो, नेकपा एमालेको व्यापक पङ्क्ति अब नेतृत्व, शीर्ष नेतृत्वको परिवर्तन र नेतृत्वको रूपान्तरणको पक्षमा छ भन्ने मलाई विश्वास छ। एमालेभित्र जुन खालको मतभेद सिर्जना भएको थियो, मतभेद सिर्जना हुँदै गर्दा अहिलेका अध्यक्ष केपी शर्मा ओलीको विरोधमा अगाडि बढेका कैयन वरिष्ठ नेताहरूले पार्टी छोडेर एउटा नयाँ पार्टी बनाइसके एकीकृत समाजवादीको नाममा। अब विरोधीहरू पाखा लगाइसके पछाडि आफू निर्विकल्प नेता भएको उहाँको मनोभावना छ। माने चाहिँ अब कोही पनि विरोधी छैनन्, आफ्ना विरुद्ध बोल्ने समेत कसैले आँट गर्न सक्दैन भनेर भनिरहे बेला तपाईँको यो उम्मेदवारी उहाँका विरुद्ध खालि तपाईँको उम्मेदवारी मात्रै हो अथवा साँच्चीकै महाधिवेशनबाट निर्वाचित भएर यो पार्टीको अध्यक्ष बन्ने तपाईँको अभियान हो? मेरो अध्यक्ष बन्ने अभियान हो। किनभने कुनै पनि उम्मेदवारी अगाडि सारिसकेपछि होइन मैले यत्तिकै सारेको छु भन्ने कुरा हुनै सक्दैन। म जस्तो अहिले पनि पार्टीको उपाध्यक्ष हो। यो जिम्मेवारी वहन गरिसकेको व्यक्तिले देशलाई म नेतृत्व दिन्छु, पार्टीलाई नेतृत्व दिन्छु, अहिले भएका विकृति विसङ्गतिलाई म हटाउँछु, राष्ट्रको स्वाधीनताको झन्डा उठाउँछु भन्ने अठोटका साथ नै मैले उम्मेदवारी दिएको हुँ। जुन तपाईँले अघि प्रश्न कोट्याउनु भयो कतिपय नेताहरू यो पार्टी छोडेर जानुभयो भने त्यही त गलत गर्नुभयो। उहाँहरूले सङ्गठन निर्माण गर्ने कुरामा त्यत्तिका वर्ष त्यहाँ योगदान दिएर पसिना बगाएर त्यो पार्टीभित्र त गलत कुरालाई सच्याउने, त्यसलाई फेरि ठिक बाटोमा ल्याउने, त्यसका सम्पूर्ण कार्यकर्ताहरूमा आशा र विश्वासको सञ्चार गर्ने, राष्ट्रको नेतृत्व गर्न जस्तोसुकै कठिनाइ आइपरे पनि त्यो सङ्गठनात्मक शक्तिलाई लिएर अगाडि जानुपर्नेमा जुन उहाँहरूले पार्टी छोडेर जानुभयो त्यसैले त्यो गलत भयो भनेर म त्यसको समर्थन मैले गर्न सकेन, एउटा कुरा। दोस्रो, पार्टीलाई एकताबद्ध बनाउनुको लागि त स्वयं त्यसका जो नेतृत्व गरिरहनु भएको थियो माधव कुमार नेपालजी, उहाँले त स्वयं कार्यदल बनाउनु भयो, पार्टी एकता गरौँ भन्नुभयो। हामी त त्यही कुरामा अगाडि बढ्यौँ नि। अहिलेको वर्तमान अध्यक्षले पनि भन्नुभयो, केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो। त्यति गरिसकेपछि अब पार्टीलाई एकताबद्ध बनाउने र आजका चुनौती र भोलि आउन सक्ने चुनौतीको सामना गरेर राष्ट्रलाई एउटा निश्चित गन्तव्यमा पुर्याउने आज बाह्य हस्तक्षेपका अनेकौँ हामी गतिविधिहरू देखिरहेका छौँ। राष्ट्रको स्वाधीनता स्वतन्त्रतामाथि समेत आज पुर्याउने हामी कुरा देखिरहेका छौँ र देशको प्रधानमन्त्री र गठबन्धन सरकारका नेताहरू कानुनको विरुद्ध, कानुन विपरीत गएर यो सञ्चार क्षेत्रको कुरा भएको हुनाले बढी सान्दर्भिक पनि होला, उहाँहरू एकजना विदेशी गुरु, धार्मिक गुरुलाई ल्याएर उहाँहरू
त्यो टेलिभिजनको उद्घाटन गर्न हिचकिचाउनुहुन्न। अरू जनताले कानुन उल्लङ्घन गरे भए त कारवाही हुन्थ्यो नि। अब प्रधानमन्त्री नेतालाई कारवाही हुन्छ कि हुँदैन? मैले उदाहरण दिएको। न्यायपालिका हेर्नुहोस् अस्तव्यस्त छ। नेताहरू भन्नुहुन्छ त्यो न्यायपालिकाले समाधान गर्नुपर्छ। व्यवस्थापिकामा काम अगाडि बढेको छैन। कार्यपालिका त यसै अस्थिर छ। सुरक्षा निकायहरूको गतिविधिहरू हेर्नुहोस् र देशको समग्र स्थिति यस्तो भइरहेको बेलामा एउटा नेकपा एमाले जस्तो यत्रो ठुलो पार्टीले अब देशलाई राष्ट्रिय हिततर्फ सम्पूर्ण जनताको ध्यान केन्द्रित गर्नुपर्छ, पार्टीका कार्यकर्ताको ध्यान केन्द्रित गर्नुपर्छ, आजका समस्याहरूतर्फ सबैको ध्यान केन्द्रित गरेर साझा सवालमा अरू पार्टीलाई समेत एकमत बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुराको नेतृत्व गर्छु भन्ने अठोटका साथ नै मैले उम्मेदवारी दिएको हुँ। राष्ट्रिय हितका सन्दर्भमा, राष्ट्रियताका सन्दर्भमा, देशहितका सन्दर्भमा तपाईँले सङ्कोच गर्दै आएका विचारहरूका सन्दर्भमा कहीँ शङ्का छैन। तर पार्टीको अध्यक्षमा प्रतिस्पर्धा गर्दै जाँदा तपाईँको पार्टीभित्र गुटहरू छन्। यसअगाडि त त्यो गुटहरूकै कारण पार्टी विभाजनै भइसक्यो। अहिले पनि अब फरक फरक समूह हुने भयो। तपाईँले अध्यक्षमा प्रतिस्पर्धा गरेपछि दुईजना त अहिले अध्यक्षमा प्रतिस्पर्धा गर्ने लगभग देखिहाल्नुभयो। त्यसो हुँदा समूह हुन्छ र देशभरबाट आउने प्रतिनिधिहरू जसले तपाईँलाई चयन गर्ने अधिकार राख्नुहुन्छ। अब आधा हिस्सा जो तपाईँहरूको समूह थियो त्यसले नयाँ पार्टी बनाइसके पछाडि शक्तिका हिसाबले तपाईँहरू कमजोर हुनुहुन्छ आज र कसरी चाहिँ के भने विजय हासिल गर्ने जो चाहिँ प्रतिनिधि चयन भएर आउनुभएको छ उहाँहरू चाहिँ गुटका आधारबाट भएर आउनुभएको छ। त्यो जुन अगाडिको चुनौतीको पहाड छ नि त्यसलाई कसरी छिचोल्छु भन्ने लाग्छ तपाईँलाई? प्रतिनिधिहरूलाई कसरी आफ्ना पक्षमा कन्भिन्स गर्ने त्यसका एजेन्डाहरू के हुन् प्रतिनिधिहरूलाई भन्ने चाहिँ? जब राष्ट्र र जनता र पार्टीका सामु चुनौती उपस्थित हुन्छन् त्यति बेला सबभन्दा पहिले ती चुनौतीसँग लड्ने विचार दिनुपर्छ। हामी पञ्चायतकालमा हामीले लडिरहेको लडाइँ हेरौँ या द्वन्द्वकालमा गरिरहेका कामहरू हेरौँ। त्यो बेला सही विचारका साथ अगाडि नबढेको भए थोरै सङ्ख्याका मानिसहरू यत्रो विशाल पार्टीमा परिणत हुने थिएनन्। त्यही कारण सबभन्दा पहिले जे कारणले आज नेकपा एमालेको पङ्क्तिभित्र समस्या उत्पन्न भयो, सङ्गठनले जस्ता धक्काहरू खानु पर्यो, यी कुराहरूलाई मनन गरेर ठिक विचार दिने, विधि र पद्धतिबाट पार्टीलाई चलाउने, विधिसम्मत ढङ्गले अगाडि बढ्ने, राष्ट्रको हितलाई सर्वोपरि राखेर सम्पूर्ण शक्ति त्यसको लागि परिचालित गर्ने। त्यहाँ कुनै व्यक्तिगत स्वार्थ होइन, त्यहाँ कुनै आफ्ना सिद्धान्त मूल्य मान्यताभन्दाको विपरीतको कुरा होइन, या कुनै ठुलो देशको अगाडि होइन ठुलो देश रिसाउला कि भनेर अनि आफ्नो स्वार्थ साधनाको लागि हच्किने यस्ता कुराहरू होइन। अब हामीले जसरी अरू देशहरूले आफ्नो देशको स्वार्थलाई, आफ्नो देशको हितलाई केन्द्र भागमा राखेर काम गर्छन् र त्यो केन्द्र भागमा काम गर्ने सिलसिलामा अरूसँग एकदम प्रष्ट ढङ्गले आफ्नो कुरा राख्न सक्छन्, त्यो दिशामा अगाडि जानको लागि जुन मैले यो उम्मेदवारीको घोषणा गरेको छु, नेकपा एमालेको पङ्क्ति जुन देशभक्तिपूर्ण भावनाबाट व्यापक रूपमा प्रशिक्षित भएको छ विगतमा, जसले देशप्रतिको दायित्वलाई बुझेको छ, मलाई विश्वास छ चुनेर आउने प्रतिनिधिहरूले अवश्य पनि आज कुन व्यक्ति पार्टीको प्रमुख हुनुहुन्छ या को कति शक्तिमा छ भन्नेलाई नहेरेर दीर्घकालीन रूपमा यो देश कहाँ जान्छ, आजका समस्याहरू समाधान गर्नुको लागि भोलि के आवश्यकता छ भनेर उहाँहरूले अवश्य पनि विवेक लगाउनुहुन्छ भन्ने मैले विश्वासका साथ यो उम्मेदवारी दिएको छु। जहाँसम्म तपाईँले गुटबन्दीको कुरा गर्नुभयो, हो गुटबन्दी हुँदै जाँदा अन्तर्वेद चर्किँदै जाँदा त पार्टीमा विभाजन र फुट समेत भयो नि, त्यो स्थिति छ। त्यसकारण यो गुटबन्दीको स्थितिलाई समाप्त नगर्ने हो भने सङ्गठनको लागि त्यो धेरै हानिकारक हुन्छ र विधि पद्धति एउटा प्रणालीबाट पार्टी चल्यो भने त्यहाँ विचारको भिन्नता, कुनै विषयवस्तुमा मतभेद भयो भने मान्छे त्यसलाई सम्मान गर्छ, मान्छ। यदि त्यस्तो भएन भने के हुन्छ, मान्छेले मान्दैन, त्यहाँ विद्रोह हुन्छ, पार्टी विभाजन हुन्छ, जुन हामीले देखिसक्यौँ। त्यसकारण मेरो विश्वास के हो भने हामीले जुन विधान बनाएका छौँ, राजनीतिक विचार अगाडि सारेका छौँ, जनताको भौतले जनवादका प्रतिस्पर्धा गर्ने र सङ्घर्षलाई अगाडि बढाउने र देशको राष्ट्रिय हित गर्ने कुराको साथसाथै नेपालको संविधानले समेत आत्मसात गरेको समाजवाद उन्मुख प्रणाली बनाउने कुरा गरेका छौँ। मलाई विश्वास छ यो कुरामा पार्टीको व्यापक पङ्क्तिले साथ दिन्छ र त्यो समर्थनबाट म अगाडि बढ्न सक्छु भन्ने मेरो विश्वास हो र म यो गुटबन्दीका सङ्कीर्ण विचारहरूबाट नै यदि कुनै व्यक्तिले सोचिरहन्छन् भने त्यसले दीर्घकालीन रूपमा क्षति पुर्याउँछ भन्ने ठान्दछु। केपी ओलीलाई पुनः अध्यक्ष बनाउनुपर्छ भन्ने मानिसहरूले चाहिँ के भने पार्टी एउटा जटिल अवस्थामा छ, विभाजनको पीडा भोगेको छ र एमाले विरुद्ध एउटा चाहिँ के भने अरू गठबन्धन बनेको छ, अरू दलहरूको मोर्चा बनेको छ र एक्लै एमाले ती मोर्चासँग लड्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा चाहिँ केपी ओली बाहेक अर्को मानिसले सक्दैन भन्ने जुन दलिलहरू दिएका छन् नि,
तपाईँ आफूलाई त्यसमा कसरी खरो उतार्नु? मैले आजसम्म पार्टीमा जहाँ जहाँ मैले सङ्गठन निर्माण गरेँ ती सबै ठाउँ पार्टीले सफलता हासिल गरेको छ। चाहे स्वदेशमा होस्, चाहे प्रवासमा होस्, चाहे विदेश विभागमा होस्, चाहे प्रचार विभागमा होस्, जुनसुकै ठाउँमा पनि, चाहे अछाम जिल्लामा होस् या सुदूरपश्चिम प्रदेशमा होस्। त्यसकारण मैले पार्टी अध्यक्ष समेतलाई के आह्वान गरेको छु भने मेरो अनुभव र मेरो क्षमता जुन मैले जहाँ मलाई खटाए जुन मैले प्रदर्शन गरिसकेको छु, अनुभव र मेरो परिपक्वतामाथि तपाईँ भरोसा गर्नुहोस् र तपाईँको अनुभव तपाईँले जुन अहिलेसम्म काम गर्नुभएको छ त्यो त म भोलि अध्यक्ष भयो भने म त्यसलाई पनि निरन्तर रूपमा प्राप्त गरिरहनेछु। त्यसकारण तपाईँ ढुक्क हुनुहोस् भनेको छु मैले। त्यो त भोलि मलाई काम दिँदाखेरि म प्रमाणित गरिदिन्छु नि, त्यसमा मलाई 100% विश्वास छ। अब कतिपय मान्छेहरूले अब कुनै व्यक्तिभन्दा अरू कुनै पनि मान्छेमा त्यो क्षमता छैन, कसैले गर्न सक्दैन भने यदि कसैले सोच्यो भने त्यो त लोकतान्त्रिक सोच नै भएन, त्यो नेतृत्वको विकास गर्ने प्रणाली नै होइन। कतिपय देशमा हेर्नुहोस् 39-40 वर्षमा मान्छे नेतृत्वमा पुग्छन्, कति सहज रूपमा स्वीकार गर्छन्। अनि हाम्रो देशमा म त 66 वर्षको उमेरमा भइसकेँ। शिक्षाको कुरा गर्ने हो भने राजनीतिशास्त्रमा मैले विद्यावारिधि गरेँ। म कानुनको अधिवक्ता हुँ। अन्तर्राष्ट्रिय थुप्रै देशहरू, थुप्रै मञ्चहरूमा मैले काम गरेको छु। संयुक्त राष्ट्रको महासभादेखि लिएर सुरक्षा परिषदमा समेत मैले सम्बोधन गरेको छु। त्यस हिसाबले हेर्दा त तपाईँको पार्टीमा विद्यमान नेताहरूमा सर्वाधिक बढी क्षमतावान तपाईँ जस्तै लाग्छ हैन? अनि ममाथि अहिलेको स्थितिमा विश्वास गर्न नपर्ने म कुनै कारण देख्दिनँ। अब मान्छेले पूर्वाग्रह राख्ने हो भने त बेग्लै कुरा हो। हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, एमाले उपाध्यक्ष र 10औं महाधिवेशनका अध्यक्षका प्रत्याशी डाक्टर भीम रावलसँग बहसको आजको यो श्रृङ्खलामा हामी उहाँको उम्मेदवारीको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो सन्दर्भमा एमाले उपाध्यक्ष र अध्यक्षका प्रत्याशी डाक्टर भीम रावल हाम्रो स्टुडियोमा हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। अब यहाँको उम्मेदवारीका सन्दर्भमा कुराकानी गरिरहँदा यहाँ अध्यक्ष बन्नका लागि आफ्नो उम्मेदवारी अगाडि पेश गर्नुभएको छ, आफ्ना अपिलहरू प्रतिनिधिहरूका बीचमा, जनताको बीचमा प्रस्तुत गर्नुभएको छ। अहिलेसम्म तपाईँको पार्टीका अध्यक्षले, जो पछिल्लो अध्यक्ष हुनुहुन्छ, उहाँले यो पार्टी सञ्चालनको विधि पद्धति अथवा शैली यो पार्टीलाई जस्तो बनाउनु भयो, यहाँ अध्यक्ष भइसके पछाडि यो पार्टीको भविष्य कस्तो हुनेछ? तपाईँको पार्टीका कार्यकर्ताले यो पार्टीलाई कस्तो पाउनेछन्? नेकपा एमाले आज जुन शक्ति आर्जन गरेको छ त्यो शक्ति पार्टीको विधान बमोजिम पद्धति विधि राम्ररी अँगालेर सामूहिक बल र बुद्धिको पूर्ण सदुपयोग गरेर प्राप्त गरेको हो। म सर्वप्रथम त्यसलाई पूर्ण रूपमा जो नेकपा बनेर दुईटा पार्टी एक हुँदादेखि यता जुन खजमजेको छ, खलबलिएको छ, त्यसलाई म ठिक ठाउँमा ल्याउँछु र सामूहिक रूपमा जुन पार्टीमा हाम्रो 101 दक्षता क्षमता भएको जनशक्ति छ त्यसलाई सम्पूर्ण रूपमा परिचालित गर्ने र पार्टीका विधि पद्धति सिद्धान्त मान्यता विपरीतका चरित्र क्रियाकलापहरूलाई पार्टीमा प्रशिक्षण र पार्टीको प्रणालीबाट त्यसलाई सच्याउने र आगामी दिनमा नेकपा एमाले भनेको जनताको बिचमा लोकप्रिय दल मात्र होइन, यो एउटा विधि मान्यता सिद्धान्त र आदर्शबाट परिचालित छ र ती सम्पूर्ण कुराहरू राष्ट्रको हितमा केन्द्रित छन् भन्ने कुरालाई म पूर्ण रूपमा स्थापित गर्नको लागि सक्रियतापूर्वक अगाडि बढ्छु र नेतृत्व गर्छु। र यसरी पार्टीको जुन विश्वसनीयता हो त्यसप्रतिको विचारको दृष्टिकोणबाट, सिद्धान्तको दृष्टिकोणबाट, त्यसका गतिविधिको दृष्टिकोणबाट देशभित्र देशबाहिर त्यसलाई अझ बलियो गरेर स्थापित गर्ने र मान्छेले हेर्दा यो पार्टी एउटा निश्चित मार्ग निर्देशनबाट अगाडि बढेको छ र यसको गन्तव्य पनि स्पष्ट छ भन्ने कुरालाई छर्लङ्ग बनाउनको लागि म भूमिका खेल्छु। एउटा दोस्रो, अहिले विभाजनबाट जुन यो पार्टीलाई प्रभाव परे, असर परेको छ र नेपालको वामपन्थी पार्टीहरू आपसमा लड्ने अनि दक्षिणपन्थीसँग गएर मिलेर हामी समाजवाद ल्याउँछौँ भन्ने बडा विडम्बनापूर्ण जुन अवस्था छ त्यसलाई परिवर्तन गर्नको लागि वामपन्थी दलहरूसँग सहकार्य गरेर अगाडि जानेर त्यसलाई अन्तर्भूतपूर्ण होइन कि त्यसलाई सहज किसिमले सहकार्यको वातावरणमा ल्याउने एउटा। दोस्रो, राष्ट्रका साझा सरोकारका विषयमा अरू राजनीतिक दलहरूसँग पनि एक भएर जाने वातावरण बनाउनलाई नेकपा एमाले क्रियाशील हुन्छ, त्यसमा सक्रियतापूर्वक लाग्छ, यसले नेतृत्व गर्छ र राष्ट्रिय राजनीतिको केन्द्र भागमा यो छ भन्ने कुरालाई स्थापित गर्नेतर्फ मेरो सक्रिय भूमिका हुन्छ। अब यो भूमिकालाई सफल बनाउनका लागि तपाईँ अध्यक्षमा निर्वाचित हुनुपर्छ। आजको वस्तुस्थितिलाई हेर्दा तपाईँ अध्यक्षको उम्मेदवारी घोषणा गर्दै गर्दा
मानिसहरूले के अपेक्षा गर्छन् यस्तो लोकतान्त्रिक विधि पद्धतिमा भने तपाईँ सँगसँगै तपाईँको प्यानल अथवा तपाईँसँगै उम्मेदवारी दिने अरू मानिसहरू पनि तपाईँसँग उभिउन् भन्ने चाहन्छन्। किनभने यो पार्टीको नेतृत्व लिने भन्ने कुरा चाहिँ सामूहिक शक्तिबाट उत्पन्न हुने कुरा हो। तर आज तपाईँ अध्यक्षको उम्मेदवारी घोषणा गर्दै गर्दा एक्लै आम जनताका बीचमा उभिनुपर्ने परिस्थिति बन्यो। यानि पार्टीमा मतभेद हुँदा जुन छुट्टै समूहका रूपमा आधा मानिसहरू अर्को पार्टी बनाएर गइसकेपछि बाँकी रहेको 10 जना जो स्थायी कमिटीका नेताहरू हुनुहुन्थ्यो उहाँहरू समेत तपाईँसँग आज देखिएनन्। यसले तपाईँको जुन यो पवित्र लक्ष्य र उद्देश्य छ यो कसरी पुरा होला भनेर मानिसहरूले सोचिरहेका छन् कि? यो मैले आफ्नो टोली बनाउन नसक्ने भएर वा अरू पदमा उम्मेदवार दिन नसक्ने भएर म एक्लै उभिएको होइन। पार्टीमै के निर्णय भयो भने यसपटक अब 10औं राष्ट्रिय महाधिवेशनमा जो मक्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुँदैछ त्यो महाधिवेशनमा त्यसरी समूहगत रूपमा निर्वाचन नलड्ने भन्ने त्यहाँ निर्णय भयो। अब जब समूहगत रूपमा नलड्ने भन्ने भइसकेपछि त वर्तमान अध्यक्ष यदि चुनावमा अध्यक्षको रूपमा लड्नुभयो भने उहाँले पनि कसैलाई त्यहाँ उभ्याउनु मिल्दैन, मैले पनि मिल्दैन। पार्टीले निर्णय गरेको हुनाले मैले त्यसलाई सम्मान गरेको हुँ। यदि होइन प्यानल सहित उपस्थित हुनु पर्यो भने मैले प्यानल दिन नसक्ने वा वरिष्ठ उपाध्यक्षदेखि लिएर महासचिवदेखि लिएर केन्द्रीय सदस्यको सूची दिन नसक्ने होइन, म सक्छु। तर पार्टीले निर्णय गरेपछि पार्टीको त्यो निर्णयलाई सम्मान गरेर मैले व्यक्ति चुनाव लड्नुपर्छ भन्ने मान्यतालाई अब अगाडि बढाउँ। विगतमा एउटा टिम बनाउँदा समूह बनाउँदा त्यसका प्रतिफल राम्रा भएर कतै त्यही कारणले पार्टीमा विभाजनको स्थिति सिर्जना भयो कि भन्ने कुरा आएको हुनाले मैले त्यो निर्णयको सम्मान गरेर एक्लै पार्टी अध्यक्षको उम्मेदवारी घोषणा गरेको। अब तपाईँको विपक्षमा रहेकाहरूका लागि तपाईँको उम्मेदवारीले एउटा भनौँ न सानोतिनो भुइँचालो ल्यायो, हलचल मचाएर तपाईँलाई चाहिँ चनाखो तरिकाले हेर्ने वातावरण बन्यो। तर तपाईँका पक्षमा तपाईँका समर्थकहरू जो छन् उहाँहरूले चाहिँ अहिले पनि के सोचिरहेका छन् भने तपाईँको उम्मेदवारी चाहिँ मतदानको दिनसम्म यो कायम रहन्छ अथवा चाहिँ के भने अर्को पक्षले अथवा वर्तमान अध्यक्षले तपाईँलाई चाहिँ कुनै पदमा फेरि एकोमोडेसन अथवा समावेश गराउनु भयो भने तपाईँको उम्मेदवारी फिर्ता हुने हो कि तपाईँको उम्मेदवारी अन्तिम अवस्थासम्म कायम रहन्छ कि रहँदैन भन्ने प्रश्नका सन्दर्भमा तपाईँको के भन्नु छ? होइन, मैले यो कुनै बिचमा छोड्नुको लागि अध्यक्षको उम्मेदवारी दिएको होइन। मैले त त्यहाँ व्यवस्थित रूपमा आफ्नो धारणासहित मैले कुराहरू अगाडि सारिसकेको छु। यसभन्दा अगाडि मैले जुन 10 बुँदे सहमति कायम गर्न, पार्टीलाई एकताबद्ध बनाउन, पार्टी विभाजनलाई रोक्न जुन मैले भूमिका खेलेँ सक्रियतापूर्वक, त्योभन्दा अगाडि पनि मैले कार्यदलमा त्यो भूमिका खेलेको थिएँ। मैले प्रत्येकचोटि पार्टीमा नेताहरूको बिचमा द्वन्द्व हुँदा त्यसलाई मिलाउनको लागि 7औं महाधिवेशनमा 8औँमा 9औँमा मैले त्यो भूमिका खेलेको छु र अहिले पनि मैले त्यो भूमिका खेलेँ। तर मेरै प्रदेशमा कैलालीको उदाहरण लिउँ, चुवालमकी 2 नम्बर क्षेत्र निर्वाचन क्षेत्रमा त्यहाँ प्रतिनिधिहरूलाई उम्मेदवार समेत दिन दिइएन। त्यहाँ कुनै निर्वाचन प्रक्रिया नै सुरु भएन। धनगढीबाट केही मान्छेहरूले मन परेको किसिमले घोषणा गरे, 1200 भन्दा बढी पार्टीका सदस्यहरूले निवेदन दिइरहेका छन्। यो कुरा मैले किन कोट्याएको त भने यी सम्पूर्ण कुरालाई ध्यानमा दिएर म त यो पार्टीलाई विधिबाट चल्ने, मार्क्सवादका साँच्चीकै मान्यताहरूलाई अङ्गीकार गरेको, समाजवादका आदर्शहरू अङ्गीकार गरेको, त्यो अनुसारका चरित्र भएका नेताहरू, कार्यकर्ताहरू, सदस्यहरूको पार्टी बनाउनलाई म स्पष्ट चिन्तनका साथ, दूरदृष्टिका साथ अगाडि बढिसकेको छु। त्यसकारण यसमा कुनै कार्यकर्ताहरू कसैले होइन यो अध्यक्ष पद त्यत्तिकै अध्यक्ष भन्नको लागि भने हो कि भनेर कसैको मनमा छ भने यो तपाईँको कार्यक्रम मार्फत नै म त्यस्तो नसोची दिनुहुनुको लागि म सबैमा हार्दिक आग्रह गर्दछु। र यो प्रतिस्पर्धामा जाँदा अब यहाँले आफैले एउटा उदाहरण प्रस्तुत गर्नुभयो, स्वयं तपाईँकै क्षेत्रमा कैलालीमा एकलौटी ढङ्गले प्रतिनिधिहरू चयन गरेर ल्याइयो, सो घोषणा गरियो भनेर भने अरू ठाउँमा के भएको होला जहाँ तपाईँको आफ्नै सिधा नजर पुग्न सकिराखेको छैन? यस्तो एकलौटी गरिराखिएका बेलामा त्यो सिन्डिकेटलाई तोड्न सक्छु भन्ने आँट, साहस र विश्वास तपाईँमा केले पलाइरहेछ? कसरी तपाईँको त्यो आइराखेको छ? मैले यतिका वर्षसम्म विद्यार्थीकालदेखि आजसम्म जुन पार्टीमा काम गरेँ, मैले जहिले पनि राष्ट्रिय हित, विधि पद्धति, जनताका अधिकार, हित, सबैको समान्तर न्यायको झन्डालाई मैले जहिले पनि उठाइरहेँ। म जुन त्यो बाटोबाट हिँडेँ र त्यो बाटोबाट हिँड्दै जाँदाखेरि जुन यो पार्टीमा मैले जे जस्तो भूमिका निर्वाह गरेँ र जसरी मलाई अछामी जनता र देशभरिका कार्यकर्ताले, सदस्यहरूले माया गरेर मलाई यो ठाउँमा पुर्याउनु भयो, त्यो नै मेरो विश्वासको आधार हो। म एउटा कुरा त्यो। दोस्रो, मैले जुन आदर्श र सिद्धान्त
र मान्यता बोकेको छु, त्यो मेरो वैचारिक विश्वासको आधार हो। अब जहाँसम्म तपाईँले विभिन्न ठाउँबाट कतिपय ठाउँमा उम्मेदवारी दिने नदिने, जबरजस्ती सहमति भवन घोषणा गरिदिने, पार्टी सदस्यता 6 महिना अगाडि लिएकोले मात्रै निर्वाचनमा चुन्नु र चुनिन पाउने भनेर पार्टीको निर्देशन छ, 2 दिन अगाडिसम्म सदस्यता काटेर बाँड्ने, जुन यस्ता गलत कामहरू भए अन्ततः यसले पार्टीलाई ठुलो क्षति पुर्याउँछ, पार्टीप्रतिको सदस्यहरू र जनताको विश्वासलाई नै भत्काउँछ। त्यसैले यी सम्पूर्ण कुरालाई सच्याएर पार्टीलाई साँच्चीकै एउटा विधि प्रणालीबाट चल्ने, स्वच्छ वातावरणमा चलेर जनता र सम्पूर्ण सदस्यहरूको विश्वास अझ बलियो हुने आधार वातावरण सिर्जना गर्नुको लागि त मैले पार्टी अध्यक्षमा उम्मेदवारी दिएको हो नि। त्यसकारण मेरा यी जुन मान्यताहरू छन्, मलाई विश्वास छ पार्टीको धेरै ठुलो पङ्क्ति, जनताको धेरै ठुलो पङ्क्ति र कतिपय देश बाहिर कुरा गर्ने हो भने प्रवासमा रहेका जनता, हाम्रो पार्टीका जो शुभेच्छक छन् उहाँहरू सबैको पङ्क्तिले यो कुराको लागि कसै न कसैले काम गर्नुपर्छ भन्ने उहाँहरूको विश्वास रहेको छ भन्ने मलाई मेरो विश्लेषण छ। त्यसकारणले यो कुनै पदमा जितिन्छ कि हारिन्छ भन्ने हिसाब किताब मात्र होइन। यो भनेको जसरी म पञ्चायतकालमा पछि मन्त्री हुन्छु, के पद हुन्छु भन्नु म लागेको होइन नि। लोकतन्त्रको लागि र एउटा जनताको अधिकारको लागि जसरी हामीले लडेका थियौँ, यो पनि मैले यदि यो चेतना, राष्ट्रियताको चेतना, विधि र पद्धतिबाट पार्टी सञ्चालन गर्ने चेतना, स्वच्छता, भ्रष्टाचारको विरुद्धमा लड्ने यो चेतना यदि जनतामा मेरो उम्मेदवारले स्थापित गर्यो भने त्यो पनि त मेरो लागि एउटा ठुलो सन्तोषको विषय हुन्छ नि। त्यो पनि एउटा जित हो। खास गरी अब यो यहाँले पछिल्ला वर्षहरू अथवा राजनीतिका सुरुवाती चरणदेखि नै राष्ट्रियताका सन्दर्भमा जुन विषयहरू उठाउँदै आउनुभएको छ र देशहितमा आफ्ना विचारहरू जसरी राख्दै आउनुभएको छ, गएको सरकारका बेला पनि आफ्नै सरकारका विरुद्ध यहाँले प्रतिपक्षीको भन्दा चर्को रूपमा तपाईँको चाहिँ के देशहितका मुद्दाहरूमा उठाउनु भयो, जसले गर्दा आफ्नै पार्टीका अध्यक्षको सरकार कैयन ठाउँमा घुँडा टेक्नुपर्ने बाध्यता यहाँले सिर्जना गर्नुभएको थियो। त्यस कारणले धेरै जनता, तपाईँको पार्टीका समर्थक मात्रै होइन, धेरै जनताले तपाईँ पार्टी अध्यक्ष भएर देशको नेतृत्व गर्नुहोस् भन्ने शुभकामना दिइरहेछन् र तपाईँले आफूले आफ्नो चिन्ता नगरे पनि तपाईँका समर्थकहरू त स्वाभाविक रूपमा तपाईँको चिन्ता गरेर बसेका होलान्। तपाईँलाई चाहिँ के भने उत्साहित भएर तपाईँको उम्मेदवारले उत्साहित भएका मानिसहरूलाई के भन्न चाहनुहुन्छ? यदि तपाईँ महाधिवेशनमा पराजित हुनुभयो भने तपाईँको आफ्नो राजनैतिक भविष्य के हुन्छ? यो राजनीति भनेको कुनै पद र अनि त्यसपछि कुनै स्वार्थपूर्ति गर्ने स्थिति मात्र होइन भन्ने मेरो विश्वास हो। राजनीति भनेको देश र जनताको हितमा निरन्तर दृढतापूर्वक लागिरहने त्यो बाटो हो मेरो। म त कहिल्यै परित्याग गर्दिनँ। त्यसकारण जति पनि हाम्रो पार्टी पङ्क्तिका व्यक्तिहरू हुनुहुन्छ या पार्टीका नेता र कार्यकर्ताहरू सदस्यहरू हुनुहुन्छ जसले देशभक्तिको झन्डा, राष्ट्रहित, विधि पद्धति प्रणाली, यो पार्टी जनता र देशप्रति समर्पित होस् भन्ने चाहना राख्नुहुन्छ, उहाँहरूको त्यो भावना त म कहिले पनि मर्न दिन्न नि। म त्यो जहिले पनि बोकिरहन्छु। त्यसकारण उहाँहरूले यो कुरामा ढुक्क भए हुन्छ। जहाँसम्म पदको कुरा छ, यो प्रतिस्पर्धाको कुरा छ, मैले अघि पनि भने निर्वाचन लड्दा विजय पराजय हुने कुरा त ती एउटा सिक्काका दुईटा पाटा हुन्। अहिलेको अध्यक्ष पनि जनताको निर्वाचनमा पनि पराजित हुनुभएको छ, म पनि भएको छु। कार्यकर्ता र पार्टीका सदस्यले प्रतिनिधिहरूले दिने निर्वाचनमा पनि उहाँ पनि पराजित हुनुभएको छ, म पनि भएको छु। त्यो कुराले मात्रै देश र जनताप्रतिको कर्तव्य निर्वाह गर्ने राजनीति भङ्ग हुँदैन, एउटा कुरा। दोस्रो, यो राजनीतिक दलको नेतृत्व गर्ने राजनीतिक दलको काम कारबाही अगाडि बढ्ने कुरा पनि यो परिवर्तनशील हुन्छ, सधैँ यो स्थिर हुँदैन। अब अहिले कुनै मान्छेलाई लागे होला, मैले अघि तपाईँले भन्नुभयो जस्तो त्यसरी सदस्यता दिने प्रतिनिधि छान्ने काममा त्यस्तो भइसकेपछि होइन तपाईँको पक्षमा कोही पनि लाग्दैन कि भोलि के होला भन्ने जुन कार्यकर्तामा चिन्ता हुनसक्छ, मलाई समर्थन गर्ने, मप्रति शुभेच्छा गर्ने व्यक्तिहरूमा चिन्ता हुनसक्छ जुन भन्नुभयो, त्यो चिन्ताको लागि म सम्मान अवश्य गर्छु। तर सँगसँगै के पनि भन्न चाहन्छु भने हेर्नुहोस् त, हाम्रो देशको राजनीतिमा 6 महिनामै कति ठुलो परिवर्तन हो। के कुरा स्थिर छ। त्यस कारण सत्य र न्यायको पक्षमा उभिँदा, विधिको पक्षमा उभिँदा, जनता र देशको हितमा पक्षमा उभिँदा व्यक्तिको पद यताउता तलमाथि हुनसक्छ। त्यसरी चुनेर आएकाहरू पनि 6 दिनमा तपाईँको पक्षमा आउन सक्छ। तर उसको राजनीति र त्यसरी चुनिएका प्रतिनिधिहरू पनि आफ्नो विवेक लगाएर वास्तवमा बाटो यो ठिक रहेछ भनेर मलाई मतदान गर्न सक्नुहुन्छ नि। त्यसकारण मैले मेरो घोषणामा प्रतिनिधि भएर चुनेर आउनुभएका सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण कमरेडहरूलाई बधाई दिँदै मलाई मत दिनुको लागि मैले हार्दिक आह्वान गरेको छु। यो तपाईँको कार्यक्रम मार्फत पनि म आह्वान गर्न चाहन्छु, किनभने मेरो उम्मेदवारी देशको दीर्घकालीन हित, यो पार्टीको दीर्घकालीन एकता
सम्पूर्ण वामपन्थी पार्टीहरूको एकता र यो देशको स्वाभिमानको पक्षमा भएको हुनाले मलाई विश्वास छ नेकपा एमालेका अधिकांश बहुसङ्ख्यक प्रतिनिधिहरू त्यो पक्षमा हुनुहुन्छ। अन्त्यमा चाहिँ तपाईँ आइरहेको बेलामा अब यहाँको उम्मेदवारीसँग पनि यो विषय गाँच्नु भएको थियो, केही राष्ट्रघाती सम्झौताहरू मुलुकले बेहोर गर्न लागिरहेको छ, त्यसका लागि षड्यन्त्रहरू भइरहेका छन्। अहिले पनि विभिन्न अन्तर्राष्ट्रिय नेताहरू नेपालमा त्यस्ता तपाईँले विरोध गर्दै आएका विषयहरूलाई पार लाउनका लागि सौदाबाजी गरिराख्नु भएको छ, छलफलहरू गरिराख्नु भएको छ। यो सन्दर्भमा यहाँको भनाइ के छ? अब यो एमसिसी सम्झौता जो लागू गराउनका लागि अमेरिकाको तर्फबाट चासो बढिरहेको छ, नेताहरू भर्खरै एकजना फर्किनुभयो, एकजना सायद यतै हुनुहुन्छ, जुन यो छ यसमा तपाईँको पार्टीका तर्फबाट कुनै विचारै आउँदैन? अब अदालतको कुरा आयो जहाँ चाहिँ तपाईँको भाँडभैलो मचिरहेछ, त्यो अदालतको यहाँले अघि भनिसक्नुभयो अदालतको कुरा हो भनेर, सत्तारूढ त छँदैछ, प्रतिपक्षी समेत केही बोल्दैन। अब यो कुरा पनि तपाईँको उम्मेदवारीसँग सरोकार राख्ने विषय हो नि, किनभने चाहिँदा नेता जब बोल्दैन देशको लागि भने अरू बेला उसको के काम भयो र? यो मेरो अन्तिम प्रश्न यहाँलाई। एकदमै ठिक कुरा गर्नुभयो। मैले मेरो यो अघिको प्रस्तुतिमा पनि यो कुरा अगाडि सारिसकेका छु। तपाईँले मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा एमसीसँग सम्झौताको कुरा गर्नुभयो। यो कस्तो देश होला अरू कुनै देशले दिने अनुदान भनेको छ जसलाई, हुन त राजदूतले हाम्रो लगानी हो पनि भनिसक्नु भएको छ अमेरिकी राजदूतले, नेपालले पनि त्यसमा 13 करोड डलर लगानी गर्नुपर्छ, अनुदान दिने रे त्यो एमसिसीलाई नेपालले। कतिपय मान्छेलाई नेपालले केही पनि गर्नु पर्दैन, अनुदान उसको मात्रै पनि ठानिएको छ। एक दोस्रो, जहाँ त्यो प्रसारण लाइन बन्छ, जुन भूमि प्रयोग हुन्छ त्यसमा एउटा विदेशी कम्पनीको आधिपत्य हुन्छ। मैले अघि पनि भने, अनि नेपालले आज भएको अमेरिकी कानुन र भोलि बन्ने कानुन पनि मान्नुपर्छ। अनि यहाँको त्यो योजनाको लागि भारतको स्वीकृति लिनुपर्छ। यो लगायत त्यहाँ यति धेरै प्रावधान छन् जुन प्रावधान साँच्चैकै स्वीकृति गर्यो भने नेपाल उपनिवेशीकरणको बाटोमा जान्छ। यस्तो सम्झौताको आजसम्म कुनै नेताहरू जो यसको पक्षमा छन्, मैले उठाएका ती दफाहरूको जवाब दिएको सुन्नुभएको छ? उहाँहरू गोलमटोल भाषामा भन्नुहुन्छ यो त राष्ट्रहितको पक्षमा छ, त्यत्रो 50 करोड डलरले हाम्रो देशको विकास हुन्छ, अनि आफ्नो देशको त्यो त जम्मा नेपाली रकम 55 अरब छ, 74 अरब 75 अरब त एउटा कम्पनीसँग ट्याक्स उठाएको छैन यो देशको। 55 अरब पनि 35 अरब मात्रै विकास निर्माण जाने सम्भावना छ। त्यो त छँदैछ, 75 अरब उठाएको छैन। त्यसकारण हामी यही कल्पना गरौँ, सामान्य मान्छेले बुझ्न सक्ने कुरा, यदि त्यो निस्वार्थ अमेरिकाको अनुदान हो भने मलाई लाग्छ अहिले यो डिसेम्बरमा यो भएन भने फिर्ता लिन्छु भनेर जुन धम्की युक्त यहाँ आएर नेताहरूलाई धम्की जस्तो दिइएको छ, यो तेस्रो धम्की हो। मलाई राम्ररी जानकारी छ, योभन्दा अगाडि पटक पटक यो फिर्ता लिन्छु भनिसकेको थियो। यो सन्धि यो त छँदैछ। त्यसबाहेक हेर्नुहोस्, हाम्रो लिम्पियादुरा लिपुले कालापानी मिचेका छन्, त्यो वार्ताको कुनै पहल हुँदैन। म भारतसँगका कतिपय असमान सन्धिहरूमा कुरा गर्ने भने नेपाली जनताले मनोमन अधिकारी जनता उहिले भारतका प्रधान मिनिस्टर आएको केही पनि हुँदैन। अनि अहिले सञ्चार क्षेत्रको हेर्नुहोस्, भर्खरको मैले अघि उद्घाटनको कुरा गरेँ। त्यसबाहेक हाम्रो सुरक्षा प्रणालीदेखि कैयौँ ठाउँमा हाम्रो देशको स्वाधीनतामा आँच आउने जुन गतिविधि भइरहेका छन्, यदि एउटा नेकपा एमाले जस्तो पार्टीलाई राष्ट्रहितमा यसको सम्पूर्ण शक्तिलाई परिचालित गर्न सकिएन र अरू पार्टीलाई पनि त्यता ल्याउन सकिएन भने म देशले धेरै ठुलो क्षति बेहोर्छ कि भन्ने पनि मलाई लागेर, म त्यसैले यी कुराहरू सबैमा नेतृत्व गर्नको लागि मलाई अवसर दिनुहोस्। म त्यो कुरामा अगाडि बढ्छु, कसैसँग कुनै कुरामा पनि नदबेर। जसरी अरू देशले मेरो देश महान भन्छन्, म नेपालको एकजना राजनीतिक कर्मी भएर मेरो देश पनि महान छ भनेर यो गौतम बुद्ध जन्मेको देश, सगरमाथा उभिएको देशमा म नेतृत्व दिन्छु, मलाई अवसर दिनुहोस् भनेर मैले त्यसरी भनेको। हस्, यहाँलाई धेरै धेरै शुभकामना छ। प्रतिस्पर्धामा अब्बल साबित भएर देशको नेतृत्व गर्नुहोस्, पार्टीको नेतृत्व गर्नुहोस्। धेरै धेरै शुभकामना छ यहाँलाई। धन्यवाद। साधारण दर्शकहरू, हामीले एमालेका अध्यक्षका प्रत्याशी, 10औं राष्ट्रिय महाधिवेशनका अध्यक्षका प्रत्याशी डाक्टर भीम रावलसँग आज उहाँको उम्मेदवारीको सन्दर्भको सेरोफेरोमा केन्द्रित भएर यो बहसमा कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।